अनि शिर पनि चरा पनि धरेछ, अनि सुक्खा चरा लिम्बु चरा पनि धरेको छ नि। यो बाजा, यो बाजा हो। अरे फिल्ममा मैले बजाउँछु मर्चुङ्गा। यो हाम्रो प्राचीन बाजा, सांस्कृतिक धनी सुम्बले हामी यसरी रहन्छौँ। र तपाईँलाई यो पत्ता, यो हाम्रो अर्ग्यानिक पत्ता, हाम्रो नेपाली फल कसरी बजाइन्छ नारायण गोपाल गीत गाएको माइक मारिन्छ। नारायण गोपाल हुनुहुन्न, भाउ।
भानुवास यो भानुवासबाट बनेको यो हेलम्बर बाजा यो गाजा अनि जस्तो गाईहरूको पहिला गीत प्रसिद्ध स्वयं भोले स्वयं अर्को भोले खै अनि लिम्बुहरूको चाहिँ हाम्रो यही भएको छ Papa